नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई शुभ यात्रा दुबई होटेलमा। साथीहरू, आज भोलिको ब्रेकिङ न्युज तपाईँले हेरिसक्नु भएको होला, सुनिसक्नु भएको होला। साथीहरू, यो सन्दीप लामिछाने राष्ट्रिय क्रिकेट टिमका कप्तानमाथि गम्भीर आरोप लागेको छ। साथीहरू, उहाँमाथि चाहिँ एकदम ठुलो गम्भीर आरोप, बलात्कारको केस फाइल भइसकेको छ। साथीहरू, पुलिसले केस दर्ता गरिसकेको छ। साथीहरू, जस्तै कि तपाईँले थाहा भइसकेको छ, पुलिसले पक्राउ पुर्जी पनि अलरेडी जारी गरिसकेको छ। साथीहरू, सन्दीप लामिछाने अहिले देशमा नभएर विदेशमा वेस्ट इन्डिजमा लिग खेलिराख्नु भएको छ, त्यहाँ क्रिकेट खेलिराख्नु भएको छ। उहाँ के गर्नुहुन्छ त, के आउँदै हुनुहुन्छ र आइसकेपछि के उहाँले पक्राउ गरिन्छ या पक्राउ गरिँदैन? आजभोलि नेपालमा एउटा प्रवृत्ति नै चलिआएको छ साथीहरू। पहिला पल शाह, अभिनेता पल शाहलाई त्यसरी फसाउनु भयो र अहिले 2-2.5 वर्षको केसको फैसला पनि भइसकेको छ र 10 लाख रुपियाँ पनि पाउने भइसकेको छिन् तिनी गायिकाले, होइन? जस्तै अहिले पनि सन्दीप लामिछानेमाथि त्यसरी गम्भीर आरोप लाग्दाखेरि अहिले एउटा प्रवृत्ति नै चलिआएको छ साथीहरू। यो एकदमै एउटा परम्परा जस्तै पनि भइसकेको छ। यो सहमतिमै भएको या असहमतिमै भएको र यो जबरजस्ती थियो या फेरि यसलाई बलात्कार रेप नै भन्न मिल्छ, यो चाहिँ छानबिन टोलीले प्रहरीले आफ्नो ठाउँमा कानुन बमोजिम उसको ठाउँमा पुर्याउँछ होला भन्ने पूर्ण आशा छौँ साथीहरू। तर अहिले चाहिँ सन्दीप लामिछाने जुन एउटा राष्ट्रिय गौरव बोकेको टिमको क्याप्टेन मान्छेमाथि यत्रो आरोप लागिसकेपछि धेरै करोडौँ नेपाली क्रिकेट फ्यानहरूलाई एकदमै धक्का लागेको छ साथीहरू। आशा गरौँ कि यो छानबिन टोलीले निष्पक्ष छानबिन गर्ने छ भन्ने कुरा आशा छ र आशा गरौँ र प्रेयर गरौँ, प्रार्थना गरौँ कि सन्दीप लामिछाने सरलाई पनि एकदमै क्लिन चिट दिइनेछ भन्ने कुराले आशा राखौँ साथीहरू। किन सन्दीप लामिछाने सरमाथि आएको यो आपद विपदको बेलामा हामी सबै शुभयात्रा दुबई युट्युब च्यानलका सम्पूर्ण फ्यामिलीको तर्फबाट उहाँलाई यही प्रार्थना छ भगवान्सँग कि उहाँलाई छिट्टै मङ्गल होस्, छिट्टै राम्रो होस्, शुभ होस्, उहाँलाई यो प्रब्लमबाट छिट्टै निस्किनुहुनेछ भन्ने कुरामा पूर्ण विश्वास गर्दै भगवान्सँग यही हामी प्रार्थना गर्न चाहन्छौँ साथीहरू। सो भेटौँला नेक्स्ट भिडियो।